न्यूज बैंक समाचारको साथी। खबरको सुरुमा हेडलाइन्सहरू। एक विद्यालय एक नर्स कार्यक्रम विद्यालयमा सञ्चालन हुने, 6 महिनादेखि बन्द पशुपति मन्दिर खुल्ला गर्न दबाब दिँदै दीप प्रज्वलन। सरकारले अनुदान र सहुलियतपूर्ण ऋण अघि बढाउने, स्वास्थ्य सामग्री समयमा नल्याउने ओम्नीलाई कालो सूचीमा राख्ने निर्णय यथास्थितिमा। भाउजू हत्या आरोपमा देवर पक्राउ, जमिन भासिएर 300 घर जोखिममा। बाटो खनिरहेको डोजरलाई पहिरोले पुर्यो, घटनास्थलमै चालकको मृत्यु। मनमोहन अस्पतालका स्वास्थ्यकर्मीले 8 महिनादेखि पाएनन् तलब, थाले रिले अनसन। गाउँपालिकाको एम्बुलेन्स तोडफोड। नेपाल राष्ट्र बैंकले थप्यो पुनर्कर्जाको लागि आवेदन दिने म्याद। कोरोनाले बढायो भौतिक दूरी, गुगलले तोक्यो अवधि। कोरोना संक्रमितको संख्या वात्तै बढ्यो हो। न्यूज बैंक समाचारको साथी। बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले सुरु गरेको एक विद्यालय एक नर्स कार्यक्रम धादिङ जिल्लाका 26वटा सामुदायिक माध्यमिक विद्यालयमा सञ्चालन हुने भएको छ। धादिङको 13वटा स्थानीय तहमा प्रत्येकमा 2-2वटा पर्ने गरी चालु आर्थिक वर्षदेखि कार्यक्रम सञ्चालन हुन लागेको हो। गत असार 31मा मन्त्री स्तरीय निर्णयले धादिङको विद्यालयमा पनि उक्त कार्यक्रम सञ्चालन हुन लागेको हो। आर्थिक वर्ष 2075-76मा बागमती प्रदेशका 13 जिल्लाका 20वटा सामुदायिक माध्यमिक विद्यालयमा नमुना कार्यक्रमको रूपमा सुरुवात भएको एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी बन्दै गएपछि सामाजिक विकास मन्त्रालयले प्रदेशका 119वटै स्थानीय तहमा विस्तार गरेको हो। स्वस्थ नागरिक उत्पादन गर्ने उद्देश्यले प्रत्येक बालबालिकाको स्वास्थ्य रेखदेखका लागि विद्यालय नर्स कार्यक्रम सुरु गरिएको मन्त्रालयका प्रवक्ता दिपेन्द्र सुवेदीले बताए। प्रवक्ता सुवेदीका अनुसार कार्यक्रम लागू भएका विद्यालयमा खटिने नर्सले प्रत्येक विद्यार्थीको स्वास्थ्यबारे जानकारी लिनुका साथै उनीहरूलाई आफूसँगै घर परिवारलाई स्वस्थ रहने तरिकाबारे पनि सिकाउनेछन्। नर्सहरूका लागि प्रत्येक विद्यालयले 2वटा कोठाको व्यवस्था गर्नुपर्नेछ। एउटा कोठामा विद्यार्थीको उपचार तथा स्वास्थ्य परामर्श लगायतका सेवा दिन र अर्को कोठा नर्सका लागि आवश्यक सामग्रीहरू राख्नका लागि छुट्याइएको छ। मन्त्रालयले विद्यालयमा खटेका नर्सहरूलाई आवश्यक ल्यापटप, उपचारका सामग्री तथा विभिन्न औषधिहरू समेत उपलब्ध गराउनेछ। धादिङमा परीक्षणका रूपमा आर्थिक वर्ष 2075-76मा बेनीघाट रोराङको चन्द्रोदय माविमा सुरुवात गरिएको कार्यक्रम अघिल्लो वर्ष गल्छी र नीलकण्ठ नगरपालिकामा विस्तार गरिएको थियो। कोरोना संक्रमण नियन्त्रण गर्न भन्दै चैतमा लकडाउन गरिएदेखि देशभरका मन्दिरहरू बन्द छन्। भिड हुने सम्भावनालाई मध्यनजर गर्दै सरकारले मन्दिरमा नित्य पूजा बाहेक अन्य सबै गतिविधिमा प्रतिबन्ध लगाएको छ। 6 महिनाभन्दा बढी समय देशभरका मठ मन्दिरहरू बन्द छन्। पशुपतिनाथ मन्दिर पनि कोरोना संक्रमणका कारण गरिएको लकडाउन यता बन्द छ। तीजमा समेत यसपटक पशुपतिनाथको मन्दिरको ढोका भक्तजनहरूका लागि खोलिएन। मन्दिर बन्द भएको धेरै समय बितिसक्दा सरकारले सुरक्षा सतर्कता अपनाउँदै मन्दिर सञ्चालन गर्न कुनै चासो नदिएको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। एकातर्फ सबै क्षेत्र खुल्ला गर्ने तर सनातन धर्म रक्षाका लागि भने केही नगरेको उनीहरूको आरोप छ। त्यसैले केही सातादेखि स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै पशुपति मन्दिर भक्तजनका लागि खुला हुनुपर्ने माग गर्दै पाशुपत क्षेत्रमा सांकेतिक रूपमा विरोधका कार्यक्रम भइरहेका छन्। सोमबार पनि स्थानीयले विश्व शान्तिको कामना गर्दै पशुपति परिसरमा दीप प्रज्वलन गर्दै सांकेतिक विरोध गरेका छन्। उनीहरूले सरकारले छिट्टै मन्दिर खुल्ला गर्नुपर्ने माग राखेका छन्। सरकारले विभिन्न राष्ट्र तथा निकायबाट प्राप्त हुने अनुदान र सहुलियतपूर्ण ऋण अघि बढाउने निर्णय गरेको छ। गत बिहिबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने $80 मिलियन अमेरिकी डलरका लागि वार्ता गर्ने निर्णय गरेको बताए।
सो सम्बन्धमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय भएको छ। एसियाली बैंकबाट साउथ एसिया रिजनल कोअपरेसन एयरपोर्ट क्यापासिटी इन्हान्समेन्ट प्रोजेक्टका लागि प्राप्त हुने रु 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्तिका लागि उक्त बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा 7 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय पनि भएको छ। नेपाल स्वास्थ्य क्षेत्र कार्यक्रमका लागि बेलायत सरकारले उपलब्ध गराउने झण्डै रु 3 अर्ब 52 करोड बराबरको आर्थिक तथा प्राविधिक सहायता स्वीकृत गर्ने निर्णय भएको छ। परराष्ट्र मन्त्री गेवालीले विश्व वातावरण सुविधाबाट प्रकृतिका लागि विश्वव्यापी कोष तथा संयुक्त राष्ट्र संघीय विकासको सहयोगमा वन तथा वातावरण मन्त्रालयबाट कार्यान्वयन गर्ने गरी अनुदान स्वीकार गरिने जानकारी गराए। कर्जा सुरक्षण नियमावली 2077 स्वीकृत गर्ने र आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 स्वीकृत गर्ने निर्णय भएको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2077 स्वीकृत गरिने भएको छ। सर्वोच्च अदालतले स्वास्थ्य सामग्री समयमा ल्याउन नसकेर कालो सूचीमा राख्न प्रक्रिया अघि बढाइएको ओम्नी समूहको कार्यवाही तत्काल यथास्थितिमा राख्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले असोज 22 गतेसम्म कालो सूचीमा राख्ने निर्णय कार्यान्वयन नगर्न आदेश गरेको हो। इजलासले दुवै पक्षलाई छलफलका लागि समेत बोलाएको छ। भदौ 29 गते कालो सूचीको प्रक्रिया अघि बढाउन स्वास्थ्य सेवा विभागले सार्वजनिक खरिद अनुगमनको कार्यालयलाई पत्राचार गरेको थियो। त्यसपछि असोज 9 गते ओम्नीका तर्फबाट पारस केसीले सर्वोच्चमा रिट दायर गरेका थिए। ओम्नीले यसअघि खरिद सम्झौता निरन्तरताका लागि समेत सर्वोच्चमा रिट दायर गरेको थियो। अदालतले उक्त माग दाबीमा भने माग अनुसार आदेश अस्वीकार गरेको थियो। स्वास्थ्य सामग्री समयमा ल्याउन नसकेपछि विभागले ओम्नीसँगको सम्झौता खारेज गरेको थियो, साथै धरौटी जफत समेत गरेको थियो। भाउजूको हत्या गरेको आरोपमा लमजुङमा एक व्यक्ति पक्राउ परेका छन्। कोलासोथर गाउँपालिका 9 गिलुङकी 59 वर्षीय बुद्धिमाया विकको हत्या आरोपमा देवर नाता पर्ने गिलुङकै 57 वर्षीय बिलबहादुर विक पक्राउ परेका हुन्। प्रहरीले उनलाई घटनाको 23 दिनपछि पक्राउ गरेको हो। जग्गा सम्बन्धी विवादमा बिलबहादुरले उनको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। एकल महिला बुद्धिमाया गत भदौ 23 गते आफ्नै घरमा मृत भेटिएकी थिइन्। उनको पतिको 5 वर्ष अघि मृत्यु भएको थियो। प्रहरी सोधपुछमा बिलबहादुरले भदौ 20 गते राति करिब 9 बजे भाउजूलाई टाउकोमा दाउरा प्रहार गरी हत्या गरेको स्वीकार गरेको छन्। सोमबार जिल्ला अदालतबाट 20 दिनको म्याद थप गरी अभियुक्तमाथि थप अनुसन्धान थालिएको छ। अर्घाखाँचीको शीतगंगा नगरपालिकाको वडा नम्बर 11 र 12 मा जमिन भासिएर पहिरो जाँदा सिङ्गो क्षेत्र नै जोखिममा परेको छ। घर भत्कदा त्यस क्षेत्रका 31 घर परिवार खुल्ला आकाश मुनि बस्न बाध्य छन्। शनिबार वडा नम्बर 12 को कोठिया मैदान र वडा नम्बर 11 को ढुङ्गेसेरा क्षेत्रमा स्थलगत अवलोकन गरेको जिल्ला विपद व्यवस्थापन समितिले झण्डै 300 घर पहिरोको जोखिममा रहेको निर्णय गरेको छ। सोमबार सन्धि खर्कमा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले जमिन भासिएर पहिरो जाँदा भएको यकिन क्षतिको विवरण संकलन गर्न र आवश्यकताको पहिचान गर्न सहायक प्रमुख जिल्ला अधिकारी विक्रम थापाको संयोजकत्वमा एक समिति बनाएको छ। घर भत्किएका र पहिरोको जोखिम रहेको गाउँलाई स्थानान्तरण गर्न ठाउँको खोजी गर्न शीतगंगा नगरपालिकाका नगर प्रमुख सूर्य प्रसाद अधिकारीको संयोजकत्वमा समिति गठन भएको छ। उक्त स्थानमा जमिन धुजा भएर फाटेको छ। शीतगंगा नगरपालिकाको वडा नम्बर 12 को ठिया मैदान क्षेत्र र वडा नम्बर 11 को ढुङ्गेसेरा क्षेत्रमा जमिन भासिँदा त्यस क्षेत्रकै 300 घर जोखिममा रहेको प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद पौडेलले बताए।
वडा नम्बर 12 को कोठिया मैदानमा 26 घर पूर्ण रूपमा भत्किएका छन्। 46 घर पहिरोको उच्च जोखिममा र झण्डै 100 घर जोखिममा रहेका छन्। वडा नम्बर 11 को ढुङ्गेसेरा क्षेत्रमा जमिन भाँसिँदा 5 घर पूर्ण रूपमा भत्किएका छन्। 11 घर पहिरोको उच्च जोखिममा रहेको र झण्डै 200 घरको सिङ्गो क्षेत्र नै पहिरोको जोखिममा रहेको शीतगंगा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कपिल आलेले बताए। गत शुक्रबार दिउँसो कोठिया मैदान र ढुङ्गेसेरा क्षेत्रमा 81 चारैतिरबाट जमिन भाँसिएर पहिरो गयो। गाउँदेखि माथि गएको पहिरोले केही घर बगायो, तर अधिकांश घर भने पहिरो नआए पनि ढलेर नष्ट बने। 10 मिटरको दूरीमा रहेका 2 घर अहिले करिब 40 मिटरको दूरीमा पुगेको शीतगंगा नगरपालिकाका वडा नम्बर 12 का वडा अध्यक्ष बाबुराम गैरेले बताए। उनले भने पानी बग्ने खोल्साहरू अग्लो अवस्थामा छन् भने अधिकांश बिजुलीका पोलहरू भुइँमै लडेका छन्। बिजुलीका तारहरू चुँडिएका छन्। सम्म रहेका खेतहरू अहिले भिरालो बनेका छन्। झट्ट हेर्दा भूकम्पले तहस नहस पारे जस्तो देखिन्छ। त्यस क्षेत्रका सबै गाउँले नै त्रसित छन्। प्रलय आएसरी सिङ्गो गाउँको जमिन भाँसिएर पहिरो गएको छ। प्युठानमा बाटो खन्दा खन्दै खसेको पहिरोमा डोजर चालकको मृत्यु भएको छ। अर्घाखाँची शीतगंगा 8 लाहापेका 41 वर्षीय डोजर चालक नरसिंह बुढा मगरको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी सुनिल मल्लका अनुसार सोमबार मदन भण्डारी लोकमार्ग अन्तर्गत माण्डवी गाउँपालिका 1 डाम्री खोला नजिकै बाटो खनिरहेको बादुईको 6939 नम्बरको डोजरलाई पहिरोले पुरेको हो। खस्दै गरेको पहिरो देखेर ज्यान बचाउन डोजरबाट हाम फालेका चालकलाई डोजरसँगै पहिरोले पुरेको र उनको घटनास्थलमै ज्यान गएको डीएसपी मल्लले जानकारी दिए। मनमोहन मेमोरियल सामुदायिक अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीले 8 महिनादेखि तलब पाउन सकेका छैनन्। तैपनि आज आउला भोलि आउला भनी दिनगन्दै अस्पतालमा कार्यरत 77 जना स्वास्थ्यकर्मी तथा कर्मचारी तलब बिनै काम गरिरहेका छन्। लामो समयदेखि तलब नपाएका त्यहाँका स्वास्थ्यकर्मीहरूले व्यवस्थापनमाथि दबाव भने बढाउन थालेका छन्। उनीहरूले हिजो रिले अनसन थालेका छन्। हिजो साँझबाट आफूले पाउनुपर्ने तलब तत्काल उपलब्ध गराउन माग गर्दै रिले अनसन थालिएको संयुक्त संघर्ष समितिका संयोजक प्रकाश गुरुङले जानकारी दिए। नेपाल स्वास्थ्य सेवा सहकारी संस्थाद्वारा सञ्चालित सामुदायिक अस्पतालले 8 महिनादेखि कर्मचारीलाई तलब दिनुको साटो जागिरबाटै निकाल्ने गरेको संयोजक गुरुङको भनाइ छ। कर्मचारीले पाउनुपर्ने तलब भत्ता सञ्चय कोष लगायतका रकम हालसम्म पनि नपाएको उनले बताए। तलब नपाएको कुरा कर्मचारीहरूले कहिले व्यक्तिगत रूपमा त कहिले संस्थामा कर्मचारीहरूको नेतृत्व गरिरहेका नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन मार्फत बारम्बार व्यवस्थापन समक्ष राख्दै आएको उनको भनाइ छ। समस्याको समाधानका लागि पटक पटक सरकारवाला निकायसँग छलफल गर्दा हरेक पटक समस्या समाधान गर्ने आश्वासन दिने तर माग सुनवाई नगर्ने गरेको उनले बताए। जति पटक पनि छलफलमा बस्यौं, ल अब तपाईहरूका माग सम्बोधन गर्छौं मात्र भन्दै आश्वासनमा समय बिताए। अब अति नै भएपछि अस्पतालमा प्रदान गरिने सेवा अवरुद्ध नहुने गरी रिले अनसन थालेका छौं, संयोजक गुरुङले बताए। मस्टा गाउँपालिकाको एम्बुलेन्स तोडफोड गरिएको छ। जिल्ला अस्पताल सिमखेतबाट आइतबार मस्टा 5 किनाडाकी 53 वर्षीय झिगी देवी कठायतलाई दमले मुटुमा असर पारेकाले अपराह्न 4 बजेतिर नेपालगञ्जतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको र बीच बाटाबाटै फर्किँदा सुनीकोटमा स्थानीयवासीले आक्रोशमा आएर राति 12 बजे एम्बुलेन्स तोडफोड गर्नका साथै आफूलाई ज्यान मार्ने धम्कीसहित दुर्व्यवहार गरेको चालक नवराज खड्काले बताए। उक्त एम्बुलेन्स तोडफोड गरेको भनी जिल्ला प्रहरी कार्यालयमा सार्वजनिक यातायात तोडफोड तथा दुर्व्यवहार सम्बन्धी मुद्दा आज दर्ता गरिएको छ भने मस्टा 6 घर भएका चक्र बोहरालाई चैनपुर बजारबाट प्रहरीले गिरफ्तार गरेको छ। उक्त घटनामा संलग्न भनिएका अन्यको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी लोकेन्द्र सिंह कार्कीले जानकारी दिए। नेपाल राष्ट्र बैंकले पुनर्कर्जाको लागि आवेदन दिने म्याद थप गरेको छ। बैंकले असोज 14 गतिसम्मका लागि यसअघि निर्धारण गरेको आवेदन दिने अवधिलाई बढाएर असोज मसान्तसम्म लम्ब्याएको हो। बैंकले कोरोना रोकथामका लागि आह्वान भएका लकडाउन लगायतका कारण देखाउँदै समय बढाएको हो। कोरोना भाइरसको महामारीका कारण मानिसहरूले भौतिक भेटघाट गर्न नपाएपछि भर्चुअल माध्यमहरूको प्रयोग बढेको छ।
अनलाइन मार्फत बैठक तथा कार्यक्रमहरू गर्नमा गुगल मिट जस्तै जुम पनि लोकप्रिय रहेको छ। गुगलले ल्याएको गुगल मिट सेवा अब 1 घण्टा मात्रै निशुल्क प्रयोग गर्न पाइने भएको छ। गुगलले अनलाइन मार्फत भिडियो बैठक तथा कुराकानी गर्न मिल्ने गरी गुगल मिट सेवा केही समय अगाडि सुरु गरेको थियो। सुरुमा सबै निशुल्क सेवा दिएको भए पनि अब सेप्टेम्बर 30 देखि एक पटकमा बढीमा 60 मिनट मात्रै निशुल्क प्रयोग गर्न पाइने भएको हो। गुगलका एक प्रवक्ताले भनेका छन्, विगतमा 100 जना भन्दा बढी मान्छेहरूसँग एकै पटकमा असीमित समयसम्म निशुल्क बैठक तथा कुराकानी गर्न मिल्ने व्यवस्था थियो। अब त्यसको समय सीमित गरिएको छ। उनले गुगल मिटको अन्य सेवा तथा कार्यप्रणालीमा कुनै परिवर्तन भने नगरिएको र गरिएमा जानकारी गराउने पनि स्पष्ट पारेका छन्। उनका अनुसार गुगल मिटमा अहिले शैक्षिक उपभोक्ताहरूले 250 जना भन्दा बढी सहभागी एकैपटक राखेर बैठक गर्न सकिने व्यवस्था गरिएको बताए। त्यसैगरी एउटै डोमेनबाट 1 लाख भन्दा बढीले हेर्न मिल्ने गरी प्रत्यक्ष प्रसारण गर्न मिल्ने र गुगल ड्राइभमा रेकर्ड गर्न पनि मिल्ने सेवा दिइने गुगलले जनाएको छ। यस्तो सेवा व्यावसायिक उपभोक्ताहरूलाई मात्रै उपलब्ध हुने पनि गुगलले स्पष्ट पारेको छ। त्यसका लागि उपभोक्ताहरूले मासिक $25 मात्रै तिरे पुग्ने गुगलद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 74,745 पुगेको छ भने मृत्यु हुनेको संख्या 481 जना पुगेको छ। यस्तै कोरोना भाइरसबाट निको हुनेको संख्या 54,640 पुगेको छ भने सोमबार मात्रै 1,375 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार इलामका 2, ओखलढुङ्गाका 1, खोटाङका 2, झापाका 2, तेह्रथुमका 2, पाँचथरका 1, भोजपुरका 2, मोरङका 49 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सङ्खुवासभाका 1, सुनसरीका 20, धनुषाका 22, पर्साका 7, बाराका 3, महोत्तरीका 25, रौतहटका 1, सप्तरीका 10, सर्लाहीका 6, सिराहाका 55 जना रहेका छन् भने काठमाडौँका 649, काभ्रेका 10, चितवनका 17, दोलखाका 1, धादिङका 11, नुवाकोटका 3, भक्तपुरका 36, मकवानपुरका 40, ललितपुरका 132, सिन्धुपाल्चोकका 7, सिन्धुलीका 4, कास्कीका 4, गोर्खाका 3 र तनहुँका 17 जनामा कोरोना पुष्टि भएको छ। यस्तै नवलपरासी पूर्वका 20, पर्वतका 3, लमजुङका 7, बागलुङका 1, स्याङ्जाका 3, अर्घाखाँचीका 1, कपिलवस्तुका 5, गुल्मीका 5, दाङका 2, नवलपरासीका 5, प्युठानका 1, बर्दियाका 2, बाँकेका 16, रूपन्देहीका 20, कालीकोटका 2, जाजरकोटका 2, दैलेखका 2, सल्यानका 2, सुर्खेतका 29, अछामका 13, कैलालीका 50, बझाङका 14 तथा बैतडीका 1 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सोमबार 772 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 54,640 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 10,080 जनाको PCR परीक्षण भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 19,624 रहेको छ। हाल 6,310 जना क्वारेन्टिनमा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 225 जनाको आइसियुमा र 31 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मनाङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्ला जिल्ला कोरोना भाइरस संक्रमण मुक्त रहेका छन्। यसैगरी मोरङ, सिराहा, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 19,624 रहेको छ। यस्तै 6,310 जना क्वारेन्टिनमा रहेका छन्। आजलाई न्यूज बैंकमा खबरको क्रम यति नै। तपाईलाई आजका खबरहरू कस्ता लागे कृपया प्रतिक्रिया गर्न नबिर्सिनुहोला। साथै यदि तपाईँ पहिलो पटक न्यूज बैंकमा उपस्थित हुनुभएको हो भनेदेखि कृपया हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। न्यूज बैंक, समाचारको साथी।